यो त एकदमै राम्रो कुरा हो क्या यो हामीलाई त एकदम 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 हामी त एकदम खुसी छौँ के पाएँ भने सर्वप्रथम त मैले अदालतलाई सपोर्ट गर्न चाहन्छु राम्रै भएर सपोर्टै गर्न आएको नि त म सडक विभागलाई पनि धन्यवाद दिन चाहन्छु अब यो सबै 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 लेखेको छ उहाँले यो लेखे जस्तै काम पनि त्यसरी गर्दै जाओस् भन्ने कुरा म उहाँलाई आग्रह पनि गर्छु काम गर्ने व्यक्तिलाई खुट्टा तान्ने प्रविधि भएको हुनाले हाम्रो नेपाल जहिले पनि पछि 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 भएर पहिलोपटकमै मैले मैले भाइलाई मेयर भन्दिनँ है भाइ मेरो भाइ नै भन्छु भन्दाखेरि उहाँले पनि मलाई दिने भन्नुहुन्छ मेरो भाइलाई त्यही हो ए अदालत भन्दा त अहिलेसम्म त प्रधानमन्त्री शेरबहादुर के अरे केपी ओलीलाई अदालतै ढालिदिए होइन तर बालेनजी जस्तो मान्छे चाहिँ वास्तवमा नेपालले खोजेर पनि बल्ल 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 भेटाएको अरू भेटाउन नि गाह्रो छ क्या यहाँ त्यस्तो लाग्छ मलाई चाहिँ अब यहाँ मेन चाहिँ यो पहिले बन्नुपर्ने कुरा अब भर्खर बन्दैछ हामीलाई खुसी लागेछ हजुर बालेन शाहलाई बालेन शाहलाई भन्नुपर्ने त हामी सबै जनताले जे भन्यो त्यही त भन्ने जाने अब म चाहिँ यो गो अहेड बालेन यस्तो भन्दिनँ के अब उहाँहरूलाई त्यही हो उहाँले त ठुला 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 पार्टीका नेताहरूले त भनिराख्नु भएको छ त यो त बच्चा हो खेलाउना हो खेल्न आएको भनेर त भनिरहनु भएको छ त अब उहाँहरू खेलाडी हो उहाँ त अब 20-50 वर्षदेखि खेले चाहिँ के गर्नुभयो त उहाँहरूले विरोध सबै सकिसकेको छ र उहाँहरू विरोध गर्नेहरूले पनि सपोर्ट गरिसक्नु भयो अब हामी सामूहिक भावना राखौँ सद्भावना राखौँ कि हामीले त अस्ति दमाडोले दाङ्गाडुङ्गै गर्यो होला यो पनि अब यङ छ रिसा होला भनेर तर जसरी धैर्यता साथ उहाँले यो कार्य गर्नुभयो नि यस्तै हुनुपर्छ युवाहरू कतिले पार्किङ भयो भने व्यापार बढ्छ कतिले चाहिँ पार्किङ भएन भने व्यापार घट्छ भन्ने कुरा त आफ्नो ठाउँमा छ होइन मैले के पाएँ भने सर्वप्रथम त मैले अदालतलाई सलोट गर्न चाहन्छु अदालतलाई किन सलोट गर्न चाहन्छु भनेदेखि 22 नम्बरको वडा अध्यक्षले जुन कुरा कार्य गर्नुभएको थियो त्यो जायज थियो त थिएन नि जायज भए भए अदालतले यसरी अहिले बालेनको पक्षमा बोल्थेन नि 24 नम्बरको वडा अध्यक्षले के भन्दैछ भनेदेखि मेरो 24 नम्बर वडामा यहाँको भोटरहरूले चाहिँ सडक बढाउनु पर्यो पेटी बढाउ सडकमा अलिकति पेटी बढाउनु पऱ्यो पहिला आतो गर्नु पऱ्यो हजुर किन रोके भनेर निवेदन परिसक्यो भनेर चाहिँ उहाँले बारम्बार बोल्दैछ भने 22 नम्बरको वडा अध्यक्षले रोकेको छ किन रोकेको भन्दाखेरि यो केही कुराहरू नमिलेर वडा अध्यक्षहरूको पनि हामीले उहाँहरूको बोलेको शैली धेरैचोटि लाइभमै देखेका छौँ उहाँहरूले चाहिँ मिटिङ बस्दाखेरि जहिले पनि उहाँहरूको किचकिच क्या कसरी खुट्टा तान्न सकिन्छ राम्रो काम गर्ने मान्छेलाई खुट्टा तानेर के गर्ने भोलि आफ्नै खुट्टा तानिन्छ जनाजर भने को पब्लिक होइन के अरे जनता होइन जनताले भोलि 84 फेरि देखाइन्छ नि अनि त्यस्तो सपोर्ट कसरी गर्नुपर्छ भनेदेखि जसले राम्रो काम गर्छ बालेन 1, 2, 3 जोसुकै आओस् एमाले आओस् काङ्ग्रेस आओस् जोसुकै आओस् तर पहिला आएको मान्छेले काम गर्न सक्यो अहिले त चौथो यो के अरे प्रजातन्त्र आएपछि चौथो मेयर हो चौथो मेयरले त काम गरेर देखाइदियो नि पावर के रहेछ भनेर जनताहरूलाई प्रत्यक्ष थाहा भयो अब कि मेयरको पावर कति रहेछ मेयरले के गर्न सक्दो रहेछ तर आफू चाहिँ के हुनु पऱ्यो भने घुसपेट अथवा कसैको काम नगर्ने फुलमाला नलाउने नचाहेको काममा नहिँड्ने काम गर्ने व्यक्तिलाई खुट्टा तान्ने प्रविधि भएको हुनाले हाम्रो नेपाल जहिले पनि पछि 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 भएर अब राणा शासनको कुरा गरौँ राजा शासनको कुरा गरौँ त्यो बेला चाहिँ विकासहरूको लहरहरूको के थियो यहाँ यही स्थानमा चाहिँ कतिपय कति दिन अगाडि कति भनौँ न धेरै दिन अगाडि कति धेरै दिन पनि भएको छैन केही दिन अगाडि चाहिँ यहाँनिर फुटपाथको बढाउने भन्दाखेरि चाहिँ यहीँनिरको कतिपय बासिन्दा कयो व्यक्ति आएर चाहिँ अवरोध गर्नुभएको थियो तर आज उच्च अदालतले चाहिँ निर्णय सुनाइसकेपछि यति बेला धमाधम कायम भइरहेको छ कसैले रोक्न सक्नु भएको छैन तपाईँ चाहिँ के भन्नु चाहनुहुन्छ होइन उच्च अदालत मैले अघि नै पहिलोचोटि नै उहाँलाई सपोर्ट गरेँ त्यही त कुनै बेला विरोध गर्ने मानिसहरू आज त देखिँदैनन् नि त सडकमा ए अदालत भन्दा त अहिलेसम्म त प्रधानमन्त्री शेरबहादुर के अरे केपी ओलीलाई अदालतै ढालिदिए होइन अदालतको आदेशले ढालिदिएको हो नि त अनि अदालतलाई नमान्ने हो भने अब कसलाई मान्ने त अब कसलाई मान्ने नेताहरूको त 10 जनाको पावर आउँछ कसलाई मान्ने भन्दाखेरि जनताहरूले बुझ्यो त्यो बेलामा विरोध गर्न आयो नबुझेर अहिले बुझेर चाहिँ ए विरोध गर्न हुँदैन रहेछ विदेशमा पनि यस्तो फुटपाथ भन्ने कुरो ठुलो हुँदो रहेछ जस्तै यहाँबाट हिँड्दाखेरि अहिले भर्खरै हामी अलिकति 2-3 जहाँ बसेका छौँ यहाँ पाकेट मार्नेहरूले पाकेट मार्नलाई सहज हुन्छ उनीहरूलाई यस्तो यता चिमर दिया हुन्छ यतातिर पाकेट मार्दै हुन्छ उहाँले चाहिँ के गर्नुहुन्छ भने दुखाइको महसुस गर्नुहुन्छ ठोकेको याद गर्नुहुन्छ तर पाकेट मारेको याद हुँदैन
फुटपाथ सानो हुँदाखेरि यहाँनिरको ग्राहकहरूले बाटो हिँड्ने पैदल यात्रीहरूले धेरै समस्या भोग्नु पर्थ्यो, समस्या पक्कै नै भोग्नु पर्थ्यो। पहिला पहिला हिँड्दाखेरि कोही कोहीले यहाँ पहिला त अझ यो छेउछेउमा पनि पसल राख्थ्यो बाहिर बाहिर, त्यो बेलामा त ग्राहकहरू यसो उभिएर यसो हेर्ने बित्तिकै बाटो बटुवालाई त एकदमै समस्या पर्थ्यो। अहिले एउटा कुरा के भने त्यो जसले झुन्ड्याउँछ त्यो झुन्ड्याउन पाउँदैन, अर्को कुरो झुन्ड्याउन पाउन पनि सक्नुहुन्छ, अब फुटपाथ ठुलो भए त झुन्ड्याउन पाउन सक्नुहुन्छ नि सायद, त्यहाँको रुल नियम के छ अनुसारको काम गर्दाखेरि यो अरूभन्दा नि हामी बटुवा हौँ, बटुवालाई चाहिँ हिँड्न अथवा हामी केही सामान किन्न आउँदाखेरि यो न्युरोड भनेको त मुटु हो, हाम्रो मुटुले जब रगतको चाहिँ पम्प गर्दैन हाम्रो चाहिँ डेट खतम हुन्छ, हामी चाहिँ हामी पनि बज्दैनौँ किनभने मुटुले काम, यो राजधानीको मुटु हो न्युरोड भनेको, यो ठाउँमा नै अलिकति राम्रो आ भन्ने भएन भने काम गरेर जे चिज पनि हेर्नुहोस् यहाँ किन्न आउँछ यहीँ आउँछ मान्छेहरू, यहाँ किन भिड हुन्छ त, तिन तला माथि जानुहोस् त तिन तला माथि नि त्यत्तिकै प्याक छ किनभने अन्त हाम्रो घरतिर हामी तिन तला माथि पसल थामा त हुँदैन, तैपनि यहाँ सबैजना मान्छे यहाँ किलमिल गर्न आउने भएको हुनाले यो ठाउँलाई बाटो सही छ, महानगरपालिकाको काम सही छ, बालनको काम पनि सही छ, बालनको कामलाई मध्यनजर गरेर अदालतले पनि यसलाई चाहिँ काम गर्न दिनुपर्छ भनेर आदेश दिएको जस्तो लाग्छ मलाई। अन्तिममा चाहिँ अब अन्तिमै छ होइन, मेयर बालन साजुलाई चाहिँ के भन्न चाहनुहुन्छ, त्यतिको सहयोग पुर्याउँदै हुनुहुन्छ उहाँको कन्सेप्टलाई सलोट गर्छु किनभनेदेखि यो विदेशी कन्सेप्ट हो, विदेशमा पनि हामीले देख्यौँ त अस्ति यो काचाकुचु भएर यहाँ चाहिँ कोहीले भत्काउने कोहीले पुर्ने गरेपछि यो सवि भनेर चाहिँ मान के अरे सडक विभागले चाहिँ अहिले पोल पोलमा चाहिँ त्यो देखासी गरेर हुन्छ, काम गर न, ठाउँ ठाउँमा भत्किया छ, रिङ रोड किन नबनाएको त, त्यो रिङ रोड त्यत्रो तिन चार वर्ष भइसक्यो हिलामी भएको, ल यहाँको मान्छेलाई छैन, त्यहाँको मान्छेलाई त गाह्रो भइरहेछ नि, अहिले कसैको घरबाट मोटरसाइकल निकाल्न नसक्ने अवस्था छ पानी परेको हुनाले, ठाउँमा काम गर्ने ठाउँमा काम गर न, यहाँ देखासी किन गर्ने, फलानालाई काम गर्न दिएन भने त्यो सडक विभागको दिमाग चाहिँ होइन, त्यो कुनै पार्टीको दिमागले गर्दाखेरि त्यो त्यसले त्यो त्यहाँ अस्ति नै उहाँ पिच गरेको, पिच गर्ने नै सिद्धान्त भएको भए सडक विभागको उहाँले चाहिँ न्यु रोड के अरे रिङ रोडलाई चाहिँ राम्रोसँग बनाइसक्थ्यो, उहाँहरूको काम गर्ने विषय कर्मचारीहरू के हुन्छ भनेदेखि तलब कसरी पकाउने, अफिस जाने 10 बजे अफिस जाने बित्तिकै काम लिएर गयो भनेदेखि उता पानी खाने गिलासमा उता जाडो महिना भए घाम ताप्न जाने, गर्मी महिना भएपछि पङ्खा खोलेर एकछिन शीतल गर्ने, काम सुरु हुन्छ 11 बजेबाट अनि 4 बज्न पाएको छैन त्यो लुगा सुगा पुस्ने जुत्ता सुत्ता पुस्ने आफू जान हतार, त्यो यो जनताको केही पनि ऊ छैन, उहाँलाई जनताले सुख पाए पाओस् दुःख पाए पाओस् केही पनि मतलब छैन, तर सडक विभागले यो मनमानीको अति पिच गरेको होइन, कसैको आदेश आएर त्यो त्यसलाई रोक्दे तिमीहरूले गरिहाल भनेर आदेश आएर गरेको हो, त्यो सडक विभागले बुझेर आज सडक विभागको मान्छे कोही पनि आएको छैन, नत्र आइसक्थ्यो उच्च अदालतलाई उसले सडक विभागले पनि सम्मान गरेछ, त्यस कारणले हामी पाउँदाखेरि अब के पाउनु विकास हुन लाग्छ भनेर पाएको छु, हजुर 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 यसमा नराम्रो भएमा आउँछु होला र राम्रै भएर सपोर्टै गर्न आएको नि त म, अनि त्यो भिडभाड त के भएको भने खुसीले आएको सबैजना, त्यो विरोध गर्नलाई होइन कि सपोर्ट गर्नलाई आएको, विरोध सबै सकिसकेको छ र उहाँहरू विरोध गर्नेहरूले पनि सपोर्ट गरिसक्नु भयो, अब हामी समय भावना राखौँ सद्भावना राखौँ साक्षी भाव राखौँ सबैलाई कसैलाई आलोचना नगरौँ, अब उहाँलाई पनि आलोचना नगरौँ है त, अब आलोचना बिना नै समालोचना गर्ने कि हामीले कुनै पनि गाली गलोच नगर्ने, त्यो बेलाको कहिले पनि मान्छे नराम्रो हुँदैन कि समय नराम्रो हुन्छ कि, त्यही भएर म 22 वटामा अहिले म 22 वटाको चेली भएपछि म 22 वटाका पनि कुनै पनि बासिन्दा प्रतिनिधि जनप्रतिनिधिहरूलाई पनि चित्त नदुखाउनु भन्छु होइन, विकासमा साथ दिनु, म त अब यहाँको चेली भनेपछि अब भनौँ न अब यो त एउटा इसारा पनि त हो नि, मैले नाम लिइराख्नु परेन, उहाँलाई पनि चित्त नदुखाउनु मबाट समय भावना कानुन रूपमा फैसला भएको छ अदालतले नै यो हुन्छ भनेपछि राम्रै हो नै हो कि, राम्रो नराम्रो त कुनै हालतमा होइन, यो राम्रै हो भन्दै भन्दैन, अब यो बनिसकेपछि सायद विरोध गर्नेहरू पनि खुसी नै हुनुहुन्छ होला, सबैले राम्रो हुन्छ किनभने यो फुटपाथ मेरो छोरीले 1 महिना अगाडि यहाँ केही सामान किन्छु भनेर पार्किङ गरेर आउँदाखेरि यहाँ ठेलम ठेला भएर उसलाई ऊ नकिनिकन फर्केको मेरो नानी भनेपछि उसले फिल गरेको थियो, त्यस्ता नानीहरू त सबै कतिलाई समस्या परिरहेको छन्, ब्याड टचहरू भइरहेकै हुन्छन्,
होइन ब्याटर्सहरू भयो अब त्यस्तो चिजले अब त्यो राम्रै हो यसमा के भन्नु अब है मैला अब दुर्व्यवहार पनि भइरहेको छन् भालेन्सालाई भन्नु पऱ्यो त हामी सबै जनताले जे भन्यो त्यही त भनिन्छ नि अब म चाहिँ यो गो अहेड भालेन यस्तो भन्दिनँ के मेरो भाइलाई चाहिँ के भन्नु भने यो माथि राम्रो कार्य गर्दै जानुहोला हाम्रो आशीर्वाद हामी जस्तो दिदीहरू आमाहरू बुवाहरू दाईहरूको आशीर्वाद छन् हामी जुनै पनि पार्टीसँग आबद्ध भए पनि म पनि कुनै पार्टीसँग आबद्ध छु तर पनि पार्टीबाट माथि उठेर मैले भाइलाई जहिले आशीर्वाद दिइरहेको छु जहिलेदेखि हाम्रो भेटघाट हामीले मैले पाँचचोटि उहाँसँग भेटिसकेको छु पहिलोपटकमै मैले भाइलाई मेयर भन्दिनँ है भाइ मेरो भाइ नै भन्छु भन्दाखेरि उहाँले पनि मलाई दिने भन्नुहुन्छ मेरो भाइलाई त्यही हो राम्रो कार्य गर्दै जानु अझै कार्य गर्नु अझ विकास हुनु आएको बजेटहरूलाई ठाउँमा चाहिँ नि खर्च गर्नु होइन अझै राम्रो कार्य अब त्यही हो सबैलाई हुने कार्य महानगरपालिकाको 32 वडालाई चाहिँ नि विकास गर्नेतर्फ लाग्नुहोस् नडराउनुहोस् अलिकति पनि किञ्चित पनि त्यही नि नडगाउनु के मेरो अलिक निवार तोनाउँछ है फेरि नडगाई अगाडि बढ्नुहोस् जस्तै अब कानुन रूपमा जानुभयो नि यो मलाई एकदम राम्रो लाग्यो कि जुन उहाँले कानुन रूपमा चाहिँ यो गरेर जुन चाहिँ उहाँले चाहिँ नि जुन धैर्य गर्नुभयो नि हामीले त अस्ति दमाडोले दाङ्गाडुङ्गै गऱ्यो होला यो पनि अब यङ छ रिसा होला भनेर तर जसरी धैर्यता साथ उहाँले यो कार्य गर्नुभयो नि यस्तै हुनुपर्छ युवाहरू भाइहरू पनि है युवाहरू सबै मिलेर अगाडि बढ्नुहोस् अनि आक्रोशित हुने कुनै पनि चाहिँ नि कुराहरूमा चाहिँ नलागेर संयमित भएर राम्रो कार्यलाई साथ दिने हो सबैलाई अब त्यही हो है त यही हो धन्यवाद हजुर हो नि यो त हामीलाई एकदमै राम्रो लागेको एकदम राम्रो यो किनभने मान्छेहरूको सोचाइ चाहिँ धेरै फरक फरक हुन्छ कतिले पार्किङ भयो भने व्यापार बढ्छ कतिले चाहिँ पार्किङ भएन भने व्यापार घट्छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ होइन तर मेरो हिसाबले मेरो व्यक्तिगत बोल्ने हो भने चाहिँ वास्तवमा जहाँ फुटपाथ ठुलो हुन्छ त्यहाँ व्यापार बढ्छ क्या हामीलाई चाहिँ त्यस्तो लाग्छ अब यहाँ मेन चाहिँ यो पहिले बन्नुपर्ने कुरा अब भर्खर बन्दैछ हामीलाई खुसी लागेको छ हजुर यो धेरै पहिला बन्नुपर्ने कुरा यो सानो हुँदाखेरि तपाईँहरूको व्यापारमा पनि धेरै असर पर्थ्यो होइन अब हामीलाई त अब कस्तो हुन्छ मान्छे भिड हुन्छ भने मान्छेले धकेले मान्छेले दायाँमा हेर्नै पाउँदैन क्या सिधै उहाँ पल्लो छेउ कि पल्लो छेउ पुऱ्याइदिन्छ क्या त्यहाँ अब कमसेकम ठुलो भएपछि मान्छे यताउति पल्टेर हेरेर राम्रोसँग कुन पसलमा जाने कस्तो के किन्ने भन्ने उनीहरूको इच्छा हुन्छ नि त होइन त्यो इच्छा अनुसारकै छैन थिएन क्या अझ स्पेसल गर्ने हो भने त यो दसैँ तिहारमा यो जुन चाडबाडको ताकत चाहिँ तपाईँको चाहिँ मान्छे यहाँ धकेलेर पल्लो छेउ पुऱ्याइदिन्छ क्या यहाँ त अनि कसरी मान्छेले किन्छ ल भन्नु त फुटपाथ सानो हुँदाखेरि ग्राहक आउने ग्राहकहरूले पनि तपाईँहरूमा समस्या पोख्नुहुन्थ्यो होला हामीलाई त यहाँनिर आउन कठिनाइ भयो होइन त्यस्तो मजाले भन्नुहुन्छ किन नहुनु ओहो हामी तपाईँको पसलमा आएको हामी त उहाँ पल्लो छेउमा पुगेछ हामीलाई त मान्छेले धकेले यहाँ आउने ठाउँ छैन यताउति भन्नुहुन्छ क्या त्यस्तो त अब अवश्य भन्नुहुन्छ कस्टमरहरूले नभन्नु फुटपाथ बढाउने विषयलाई कुरा उठाउँदै गर्दाखेरि महानगरबाट कुरा उठाउँदै गर्दा फुटपाथ बढाउने काम हुँदै गर्दाखेरि सडक विभागले रोक्यो यहाँनिरको बासिन्दाहरूले त यो त विरोधै गर्नु भएन नि त होइन मेरो विचारमा चाहिँ अब बासिन्दाहरूले भन्दा पनि होइन बासिन्दा त बासिन्दै हुनुहुन्छ तर उहाँहरूको पनि अब धेरैजना होइन क्या जस्तो कि यहाँ 20-25 जनालाई चाहिँ सुविधा हुन्छ भनेर चाहिँ त्यो जुलुस गर्नुभन्दा सबङ्ग्र हेर्नुपर्छ क्या वास्तवमा भन्यो भने यो 20-25 जनालाई मात्रै यहाँ अप्ठ्यारो परेको होला मेरो विचारमा होइन अब त्यो चाहिँ तपाईँहरूले नि राम्रोसँग बुझिदिनु थियो 20-25 जनालाई मात्रै हो जसले चाहिँ यहाँ अब पहिलादेखि चाहिँ अब उठाएर भनौँ न अब यहाँ चाहिँ पार्किङ तपाईँको पार्किङ उहाँ परसम्म थियो ल भन्नु न अब त्यसले यति फुटपाथ बढाएर यहाँ के फरक परेछ ल पार्किङ गरेकै ठाउँमा फुटपाथ बढाएको यो त एकदमै राम्रो कुरा हो क्या यो हामीलाई त एकदम हामी त एकदम खुसी छौँ यहाँको व्यापारीहरूलाई टेन्सन छैन ल यति पक्का हो बालेनज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि तपाईँ यतिको काम गर्दै हुनुहुन्छ अरे यार लागि सहयोग हुँदैछ राम्रो हुँदैछ होइन उहाँलाई त भन्ने ठाउँै छैन यति धेरै धन्यवाद कि उहाँलाई चाहिँ होइन हरेक क्षेत्रमा चाहिँ उहाँले चाहिँ हेरिदिनु भएको छ यस्ता मान्छे चाहिँ 2-4 जना भएर चाहिँ एउटा टोलबाट एकजना भइदिने हो भनेदेखि चाहिँ तपाईँको चाहिँ यहाँ धेरै राम्रो हुन्छ क्या तर बालेनजी जस्तो मान्छे चाहिँ वास्तवमा नेपालले खोजेर पनि बल्ल भेटाएको हो अरू भेटाउन नि गाह्रो छ क्या यहाँ त्यस्तो लाग्छ मलाई चाहिँ एकदम मनपर्छ बेला बगत चाहिँ मेयर बालेन्जीको खुट्टा तानिएर सडकसम्म व्यक्तिहरू हुन्छन् सामाजिक सञ्जालमा ठुला पार्टीका नेताहरू हुन्छन् उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि अब उहाँहरूलाई त्यही हो उहाँले त ठुला पार्टीका नेताहरूले त भनिराख्नु भएको छ त यो त बच्चा हो खेलाउना हो खेल्न आएको भनेर त भनिरहनु भएको छ त अब उहाँहरू खेलाडी हो उहाँ त अब 20-50 वर्षदेखि खेलेर चाहिँ के गर्नुभयो त उहाँहरूले ल भन्नु त
हामीले त के पनि देखेन त, उहाँले त ल 50 वर्षदेखि खेलेर आउनु भएको हो नि त, उहाँ खेलाडीहरू खेलाडी हो, तर अहिले सुरु भइरहेको भर्खरको खेलाडीलाई चाहिँ उहाँहरूले त्यसरी दबाएर त्यसरी चाहिँ भन्न नहुने मेरो विचारमा, मलाई चाहिँ त्यस्तो लाग्छ। उहाँ पनि त बिस्तार बिस्तार खेल्दै आउनुहुन्छ, उहाँले राम्रो कुरामा खेल्नु भएको छ, अरूले नराम्रोमा खेलेको छ, त्यही उल्टो उल्टो चुल्टो त भएको हो नि, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ। अब चाडपर्व नजिकिँदैछ, चाडपर्व नजिकिँदै गर्दा फुटपाथ बढाउनु भएको छ, ग्राहकहरू बढ्नुहुन्छ भने कतिको अपेक्षा? हामीलाई त एकदमै एकदमै आश छ, होइन? अझ पनि हामीलाई चाहिँ अझ यो तपाईँको चाहिँ पार्किङ अझ उता पर्तिर राख, यो सुन्धारामा राखिदिएर चाहिँ हामीलाई त्यहाँदेखिको व्यापार चाहिँ हाम्रो इन्द्रचोकसम्म असनसम्म मजाले बिस्तारा मान्छेहरू जहाँ मान्छे भिड हुन्छ नि, भिड भइसकेपछि अटोमेटिक व्यापार त भइहाल्छ क्या, भिडमा पनि खुल्ला क्या, भिडमा पनि खुल्ला, मान्छे धेरै तर बाटो ठुलो भएपछि त मान्छे त अटोमेटिक हेर्दै हेर्दै उहाँदेखि खोज्दै खोज्दै मान्छे आउने भयो नि त, हामीलाई त त्यसमा खुसी छ क्या। यो पार्किङको त हामीलाई त एकदमै आशा थिएन, यहाँ पार्किङ भनेकै मेरो विचारमा सबै यहीँ प्राय गरेर यहीँ पसलहरूको हो, व्यापारीहरूको त व्यापारी आएर यहाँ राख्नै पाउँदैन थियो, किन्न आउने मान्छे यहाँ राख्नै पाउँदैन थियो, सबै यहीँ वरिपरिकै मान्छेको राख्ने त भने मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ क्या। पार्किङ त्यहाँतिर राखेर अब यस्तै अब यहाँ सुरज आर्केडमा छ, होइन? अब त्यहाँ छ आफ्नो आफ्नो जस पार्किङ चाहिँ चाहिन्छ, नभई हुँदैन, अलिकति आफ्नो आफ्नो ठाउँमा अलिक मिलाएर भित्रभित्र गल अब भनौँ न भित्री सडकहरू पनि चल्छन् नि त, त्यस्तो भएपछि त्यो गऱ्यो भने राम्रो हुन्छ मेरो विचारमा। हस्, हजुरलाई धेरै धेरै हजुर, हस् हस्, नमस्ते नमस्ते।